हेलो भन दोस्त, नाम पनि भन। ईश्वर दुलाल भनिदिइसक्यो हाम्रो दोस्त। अनि म चाहिँ आफ्टर अ लङ टाइम नै भ्लग सुट गर्दैछु क्या, किन भन्दाखेरि अब मुड थिएन मेरो भ्लग बनाउने है, नढाटेन भन्नुपर्दाखेरि के ढाँट्नु मुडै थिएन। अनि अस्ति त्यो चैते दसैँको भिडियो हाल्यो, त्यो अस्ति भर्खर हाल्यो, त्यो पनि भएको भइसक्यो होला एक दुई हप्ता जति नै भिडियो नबनाएको है। पुरै अल्छी लागिरहेको थियो क्या, केही पनि गर्न मन नलाग्ने हुन्छ नि त त्यो। अनि म वाकिङहरू पनि काहीँ पनि गएकै थिइनँ क्या, एकदम अल्छी लागेर। अनि त्यही हो, त्यही भएर चाहिँ मैले केही पनि त्यो देखाउनै पाएको थिइनँ, के गरी कहाँ गएँ कसो कसो गरी भनेर है। अनि तिन चार दिन चाहिँ फेरि बेमै लगातार भइरह म बेमै गायब भइरहेको थिएँ होइन। पुरै जामै जाम, फेरि आज स्विमिङ पनि जाने भनेको छौँ क्या, स्विमिङ जाने भनेको छौँ है साथीहरू। अब हेरौँ, स्विमिङ गइन्छ कि गइँदैन, होप छ। थम्बनेल र टाइटल हेरेर त थाहा पाइसक्नु भयो होला होइन, तर गयो भने चाहिँ आइएम रियली एक्साइटेड होइन। अब गएन भने केही न केही त हुन्छ नि, घरमै केही न केही गरेर बसौँला बिस्तारै आनन्दले। स्कुटर भएको फाइदै यही हो क्या, भित्र सानो ठाउँमा पनि मजाले छिर्छ है, टक्क लगाएर। यही हो क्या फाइदाको कुरो चाहिँ स्कुटरको। अनि फाइदाको कुरा के भन्दाखेरि क्लच थिचिरहनु पर्दैन के, क्लच थिचिरहनु पर्दैन, ब्रेक अब भनौँ न पुरै एक्सिलेटर मात्रै दियो भने मजाले पुग्छ। सिटीमा चाहिँ स्कुटर एकदमै रिलायबल छ है, एकदमै रिलायबल छ। गएको है, हेर्नु न, घरमा चाहिँ म आइपुगेँ ठ्याक्कै अहिले। यो पनि लुगै हो होइन, बिहेमा लगाएको। अनि यो पनि हिजो बिहेमा लगाएको थिएँ, कुनै अब धुन दिनुपर्ने क्या, धुनु हाल्नु पनि भोकै छैन है, कस्तो अल्छी लाग्यो। अब म खासा खान्छु, खासा आम्छ अरे, खाना खान्छु। अनि कल गर्छु साथीलाई, अनि स्विमिङ जाने हो कि कहाँ जाने हो, फेरि घाम पनि त्यस्तो लागेकै छैन क्या आज, घाम टिल्लर नलागेसम्म जानु मिलेन न स्विमिङ पनि होइन, घाम मस्त लाग्छ अनि त्यसपछि मात्रै स्विमिङ जान्छु है, पहिला खाना खान जान्छु पहिला। अब म ओके लुगा चाहिँ मैले फेरि होइन, अनि यो मैले कलर लगाउँदाखेरि क्या, यो मैले लगाएको घरमै है, यो झ्यालमा कलर लगाउँदा आउँदाखेरि अनि लगाउनु आएर हेर्नु, टेप टाल्नु पर्ने रहेछ यहाँनिर, टक्क लगाएर टेप टालेर सबै लगाएर टाल्यो भने चाहिँ मस्त हुने रहेछ है, मस्तै पाराले आउने नलाग्ने रहेछ भनौँ न। किचनतिर जाउँ, अब खाना खानु पऱ्यो, भोक लागिरहेको छ। भुजा, दाल, आलु पकाएको अचार रहेछ। ठिक छ, म खाना खान्छु। एघार बजेर 19 मिनट गएँ, अनि खाना खाएर चाहिँ कस्तो हुँदा जस्तो देख्थेँ क्या, खाना खाएर चाहिँ अनि वान पिस हेरिरहेको थिएँ, अनि स्टक्कर लगाएर वान पिस हेरिरहेको थिएँ। अनि अब चाहिँ एकछिनपछि 12:30 बजीतिर कल गर्नु पर्ला साथीलाई होइन, स्विमिङ जाने हो के गर्ने हो भनेर। अब गएन भने त अब एक्लै जाने कुरा आउँदैन नि त,
फेरि आज त्यो हिजो बिहेको गएकोमा फेरि आज फेरि पार्टी पनि छ, त्यहाँ पनि जानु पऱ्यो है। त्यही अब म एकछिन वान पिस हेर्छु। राइट नाउ 5:23 गयो है, अनि अहिले चाहिँ अब टक्क लगाएर अब हिँड्न जानु लाग्यो क्या। यहाँ हेर्नु न क्या मस्तो फल्दो रहेछ नि, के लगाएर यहाँ हिँड्न जानु लाग्यो है। क्या मस्तै पकाएर फल्दो रहेछ, बिस्तारै बिस्तारै मस्तो गरेर फलिरहेछ ल, ठिकै छ है। अब म यसो अब एकछिन वाकिङ जान्छु, वाकिङ जान्छु अनि फेरि फेरि फुलहरूमा पनि मैले हिजो पानी नै हालेको थिइनँ है, बिहेमा गएर आएर मैले पानी सानी केही पनि हालेको थिइनँ, त्यो भएर चाहिँ फुलहरू पनि ओइलाएर आएको रहेछ। म वाकिङ जान्छु अनि कस्तो मस्त घाम क्या भित्र छिरिरहेको छ, तर त्यस्तो नदेखिनँ हिजो कि आँखाले देखेर जस्तो त नदेखिनँ है। र म अहिले चाहिँ हिँड्दा हिँड्दा टक्क लगाएर यहाँ आइसकेँ है। यो चाहिँ मेरो वान अफ माई फेभरेट प्लेस नै हो कि, त्यहाँनिर बस्छु है आनन्दले। यस्तो मजा आउँछ नि, यस्तो चिसो हावा आउँछ है, बस्नु पनि एकदमै रमाइलो हुन्छ। कस्तो हेरेको थियो बच्चाहरूले त्यहाँनिर, त्यही हो म एकछिन यहाँ बस्छु। क्या यहाँनिर आउँदा त कहाँनिर आएको कहाँनिर आएको जस्तो हुने क्या। यहाँनिर अब म वर्कसप जान आएको, तर यो बाटो पहिला स्कुल हामी सानोमा स्कुल पढ्दाखेरि चाहिँ खुब हिँडिन्थ्यो क्या। अनि यो घरको बुढो मान्छेले जस्तो कराउँथ्यो है, यो घरको मान्छेले जस्तो कराउँथ्यो, यताबाट सब खुन्दिनलाई तिमीहरूलाई पुरै रोप्थ्यो नि त। अनि के अब बच्चा बेला त सबैजना त्यस्तै हो नि त होइन, पुरा रोपिदिने अब हिँड्दिने है, अनि अब के पाइन्छ सब खाइदिने क्या। यहाँनिर फेरि टिमुर फलिरहेको रहेछ क्या, अब ब्लुबेरी टाइपको क्या, त्यहाँ फलिरहेको रहेछ। फेरि अरू घर होइन कि टिपेर खाइदिनु नसोधिकन, तर खाए पनि केही गर्न त गर्दैनन्, त्यही पनि हुन्छ नि त। अब चाहिँ कहाँ जानु ला भन्दाखेरि वर्कसप जानु लाग, यताबाटै वर्कसप जान्छु अनि वाकिङ गएर आइसकेँ। अब वर्कसपमा गएर एकछिन बस्छु ल, ठिक छ। अहिले चाहिँ म वर्कसप आएको है, भयो अघि नै भनिहालेँ वर्कसप आएर वर्कसपको साउ यही नै होइन ल, ठिक छ। अब चाहिँ घर जानु लाग, अब घर जान्छु अनि घर आइसकेँ। घर आएर चाहिँ अनि पुरै अब गाली खाइयो होइन, कति बेला आइसकिने ढिलो आइस भनेर, अनि त्यही त हो नि गाली खाइयो ल, ठिकै छ। गाली खाए पनि केही छैन, अब म एकछिन फुलमा पानी हाल्छु। फुलमा हेर्न न हिजो पनि हालेको थिइनँ, पुरै सुक्खा भइसक्यो हेर्नु न, यो पुरै उम्रिन लगाइरहेछ है, पुरै सुक्खा भइसक्यो क्या, सुक्खा भइसक्यो। अनि यो भिडियो चाहिँ एकदम सर्ट एन्ड स्विट बन्छ है, त्यही हो। अनि के कस्तो लाग्यो कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। टिल देन सी यु अगेन इन नेक्स्ट एपिसोड, बाई बाई।